नमस्कार आदरणीय वडावासी दर्शक महानुभावहरू, वडा र वडावासी नागरिक बीच सहकारिता, सहअस्तित्व, जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता, जवाबदेहिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाहका साथै वडाले गरेका विकासका बारेमा वडावासी नागरिकलाई सुसूचित गर्ने उद्देश्यले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 को आर्थिक सहयोग एससीएन टेलिभिजनद्वारा सञ्चालित हाम्रो प्रतिबद्धता समृद्ध वडा निर्माणमा सबैको सहभागिता भन्ने मूल मन्त्रका साथ हाम्रो वडा राम्रो वडा टेलिभिजन कार्यक्रममा प्रस्तोता निर्मल नेपालीको तर्फबाट हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा विशेष गरी पूर्वाधार विकास, आर्थिक विकास, सामाजिक विकास, विपद र वातावरण, संस्थागत र सुशासनका साथसाथै वडाबाट प्रभाव हुने गुणस्तरीय सेवाका विविध पक्षमा वडाका जनप्रतिनिधिहरू, वडाका सरकारवाला नागरिक बीच छलफल, अन्तर्क्रिया, संवाद गरी कार्यक्रमलाई तयार गरिन्छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 ले आफ्नो वडावासी नागरिकलाई स्वस्थ राख्नका निमित्त स्वास्थ्यका विभिन्न क्षेत्रमा कार्य गरेको छ। त्यहाँका नागरिकलाई स्वस्थ बनाई स्वस्थ राख्नका लागि थुप्रै खालका गाउँ-गाउँमा स्वास्थ्यको सेवा प्रवाह गरिरहेको छ। गाउँ-गाउँमा स्वास्थ्य सेवा पुर्याउनको निमित्त वडा नम्बर 11 को उडारी स्वास्थ्य चौकीबाट थुप्रै गाउँहरूमा स्वयंसेविकाहरू परिचालन गरिएको छ, जसबाट समुदायलाई स्वास्थ्यका विभिन्न क्षेत्रमा सेवा प्रवाह गरिरहेको छ। यसै गरी समय र अवस्था अनुसार जुन बेलामा कोभिड आयो, त्यो कोभिडको बेलामा पनि उडारी स्वास्थ्य चौकीले थुप्रै खालको यो कोरोनालाई नियन्त्रण गर्नको निमित्त बिरामीहरूको घर घरमा जाने त्यस्तो खालको सेनिटाइजर, मास्कदेखि लिएर थुप्रै खालका परामर्शका सेवाहरू पनि उपलब्ध गराएको छ। यसरी उडारी स्वास्थ्य चौकीले वडा नम्बर 11 का आम नागरिकलाई अत्यन्तै राम्रो सेवा प्रवाह गरिरहेको छ र त्यो सेवा प्रवाहलाई सुलभ र सहज गराउनको निमित्त र स्वास्थ्य चौकीमा आवश्यक पर्ने औषधि, पूर्वाधार लगायत सामग्रीको सबै किसिमको व्यवस्था वडा नम्बर 11 ले उपलब्ध गराएको छ। यसरी उडारी स्वास्थ्य चौकीलाई वडा नम्बर 11 ले गरेको सहयोगबाट नै त्यहाँका जनताले सुलभ र सरल तरिकाबाट स्वास्थ्य सेवा पाउन सफल भएका छन्। यसै सन्दर्भमा उडारी स्वास्थ्य चौकीबाट यहाँका नागरिकले प्राप्त गरेको सेवाका बारेमा र त्यहाँबाट दिइने सेवा र अहिलेसम्म गरिएको सेवा र त्यसबाट लाभान्वित जनसङ्ख्या लगायत सम्पूर्ण स्वास्थ्य क्षेत्रको गतिविधिको बारेमा हामीलाई प्रस्तुत गर्दै हुनुहुन्छ उडारी स्वास्थ्य चौकीका प्रमुख चित्रबहादुर ओली। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 बाट स्वास्थ्य संस्थालाई जे प्राप्त हुन्छ त्यो अन्तर्गतता यो वडा नम्बर 11 का समुदायका लागि हो। जे स्वास्थ्य संस्थाका लागि हामीले पाउँछौँ त्यो स्वास्थ्य संस्था मार्फत त्यसको आउटपुट भनेको यहाँको जनमानसमा समुदायका मानिसहरूलाई नै प्राप्त हुने हो। जे सेवाहरू पाइन्छ। वडा नम्बर 11 ले अहिलेसम्ममा यस्तो हामी म स्वास्थ्य प्रमुखको रूपमा आएको यहाँ 3 वर्ष पुरा हुँदैछ। पहिले र अहिलेकोमा हामीलाई सन्तोषजनक परिवर्तन गर्न सकेका छौँ भन्ने कुरामा मलाई गौरवको अनुभूति भइरहेको छ। र वडा नम्बर 11 को वडा कार्यालयबाट आउने जति बजेटहरू अथवा हामीले पेश गरेका प्रस्तावहरू उहाँ जति सहर्ष स्वीकार्नुहुन्छ, यसका लागि म वडा कार्यालयलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले स्वास्थ्य संस्थाको भौतिक व्यवस्थापन गर्नका लागि यो हाम्रो स्वास्थ्य चौकी भयो, जहाँ यता प्रस्तुति सेवा केन्द्र पनि छ, अनि हामीले खास परिवार नियोजनका लागि इम्प्लान्ट, आइयुसिडी, डिपो प्रोफेडा, पिल्स, कन्डम सेवा दिने ठाउँ पनि हो। यो हामीसँग प्रयोगशाला सेवा पनि छ।
र हामीले यो संस्थाबाट नियमित रूपमा आउने सेवाग्राहीहरू बिरामी भएर आउने सेवाग्राहीहरूलाई पनि उपचार गर्ने थलो हो। यसरी हामीले भन्दैबाट सेवा खास यो चाहिँ अलिकति सेवाको हिसाबले र यो कार्यक्रम वाइज मैले कुरा गर्नु पर्दाखेरि स्वास्थ्य संस्थामा हामी मासिक हाराहारी 500 बिरामीलाई सेवा दिन्छौँ, जो बिरामी भएर कुनै पनि स्वास्थ्य समस्या लिएर सेवा लिन आउनुहुन्छ। त्यसै गरी हामीले एक महिनामा 4 देखि 5 जना प्रसुति सेवा, खास 12 महिनामा हेर्दाखेरि हामीले अहिले यो चैतको आज 29 गते छ, यो आर्थिक वर्षमा हामीले स्वास्थ्य सेवा दिने क्रममा प्रसुति सेवा लिनेको सङ्ख्या अहिलेसम्म 37 जना पुगेको छ। त्यो बढ्दो क्रममा छ। 3 वर्ष अगाडि 28 जना थियो, त्यसपछि 36 जना भयो, यो वर्ष 37 जना। हामी अझै पनि अब वैशाख जेठ असार 3 महिना अझै बाँकी छ। 3 महिनामा हामीले यो वर्ष 50 जना पुर्याउने, संस्थाका सुत्केरी लिनेको सँगै 50 पुर्याउने भन्ने लक्ष्यले हामी काम गरिरहेका छौँ। त्यसै गरेर स्वास्थ्य संस्थामा आउने अलिकति उमेर ढल्केका त्यो समूहका मानिसहरूको डिजिज बर्डन हेर्दाखेरि अहिले हाइपरटेन्सन, उच्च रक्तचाप, त्यसै गरेर मधुमेह रोगको सङ्ख्या बढ्दै गएको अवस्था छ। हामीले आजभन्दा 2 वर्ष अगाडि हामीसँग नियमित रूपमा सप्लाई हुने जुन औषधिहरू थियो, हाइपरटेन्सनको लागि चाहिने औषधि र डायबिटिजको लागि औषधि, हामीसँग औषधि आपूर्ति हुन रोकिएपछि वडा नम्बर 11 को हामी सहयोग माग्यौँ र उहाँहरूले सहर स्वीकार गर्नुभयो। हामी 3वटा ठाउँमा स्क्रिनिङ गऱ्यौँ, कति मान्छेहरू सुगरका बिरामीहरू हुनुहुन्छ, मधुमेहका बिरामीहरू, कति मान्छे हाइपरटेन्सन बिरामी हुनुहुन्छ भन्ने खोज्दाखेरि हामीले 377 जनालाई चेक गर्दाखेरि, जाँच गर्दाखेरि आधाभन्दा बढी भनेको अर्थ 55% मानिसहरूमा त्यो समस्या देखेपछि त्यसको डाटा पेश गऱ्यौँ। अनि हामीले वडा कार्यालयको बजेटबाट सबैले के औषधि खानुहुन्छ, सुगर र प्रेसरको औषधि, मधुमेह र उच्च रक्तचापको औषधि उहाँहरूलाई फ्रीमा बाँड्नका लागि हामीले त्यो वर्ष सुरुवात गरेको त्यो कार्यक्रम। त्यो कार्यक्रम निरन्तर छ त्यो कार्यक्रम। अनि योभन्दा अघिल्लो वर्ष पनि हामीले उहाँ औषधि दिनुभयो, हामीले त्यो औषधि बाँड्यौँ। यो वर्ष पनि कार्यक्रममा छ वडा कार्यालयबाट ज्येष्ठ नागरिक स्वास्थ्य सेवा कार्यक्रमभित्रको नसन्ने रोगहरूको बिरामी खोजी गर्ने र औषधि वितरण गर्ने र स्वास्थ्य शिक्षा पनि दिने भन्ने कार्यक्रम छ। हामी अहिले लगत्तै योभन्दा पहिलासम्म खास कोरोना विरुद्ध खोप लगाउने अभियानमा अलि व्यस्त भयौँ। अहिले यो वैशाखको 7 गतेसम्म हामी टाइफाइड रोग विरुद्ध खोप लगाउने 15 महिनादेखि 15 वर्ष बालबालिका खोप लगाउने अभियान व्यस्त छौँ। यो कार्यक्रम सकिने बित्तिकै त्यो कार्यक्रम गर्ने योजना गरेका छौँ। त्यो पनि वडा कार्यालयबाट सुरुवातको इनिसिएसन हाम्रो प्रस्तावमा त्यो कार्यक्रम सुरुवात भएको कुरामा यहाँलाई अवगत गराउन चाहे। यसै गरी सुत्केरी सेवा लिइसकेपछि सुत्केरीहरूको स्वास्थ्य जाँच गर्ने र नवशिशुहरूको स्वास्थ्य जाँच गर्नका लागि हामीले 78 साल माघ महिनाको 14 गतेबाट घर घरमा पिएनसी एट होम भनेर घर घरमा यो प्रसुति सेवा लिइसकेपछि, सुत्केरी सेवा लिइसकेपछि प्रसुति जाँच गर्ने कार्यक्रम हामीले सुरुवात गऱ्यौँ। त्यो कार्यक्रममा नर्सिङ स्टाफहरू घर घरमा गएर सुत्केरी आमाको र नवशिशुको स्वास्थ्य जाँच गर्ने परामर्श दिने गर्नुहुन्छ। त्यो कार्यक्रममा जाँदै गर्दाखेरि हामी त्यो दिन घर भेट गर्दै गर्दाखेरि उहाँलाई घरमै गएर सुत्केरी सेवा जाँच गर्ने बेलामा उहाँहरूलाई हामीले 400 बराबरको सामग्री, यसमा चाहिँ उहाँको सेनिटरी प्याड, त्यसै गरेर मञ्जन, ब्रस, हात धुने साबुन, अनि ज्वानो, नङ्कट, यसरी उहाँलाई चाहिने पोषिलो खानेकुराहरूको केही चिज होइन, जस्तो उहाँलाई क्याल्सियमको मात्रा बढाउनका लागि दिइने जुन ज्वानो हो। अहिले पनि हामीले यता बिजौरी स्थित आयुर्वेद चिकित्सालयबाट प्राप्त हामी जुन सामग्री छ, शतावरीको धुलो, अनि सानो बच्चालाई प्रयोग गर्ने 10 मूल तेल र अर्को अजवाइन चूर्ण भनेर ज्वानोको चूर्ण, हामी त्यसरी उहाँहरूले सँगसँगै उताबाट आएको सामग्री र वडा कार्यालयबाट आएको बजेटको माध्यमबाट हामीले सामान किनेर घर घरमा पिएनसी एट होम कार्यक्रम घरमै चाहिँ सुत्केरी सेवा दिने काम पनि गरिरहेका छौँ। त्यो निरन्तर चलिरहेको छ। यसै गरी अब स्वास्थ्य स्वयंसेविकाज्यूहरू जो चाहिँ स्वास्थ्य कार्यक्रमका गहना हुनुहुन्छ, उहाँहरूको आत्मबल बढाउन लागि, उहाँलाई उत्प्रेरित गर्नका लागि र मनोबल उच्च राख्दै उहाँहरूबाट खास उहाँहरू क्रियाशीलता मार्फत समुदायको स्वास्थ्य स्तरमाथि उकास्नका लागि स्वास्थ्य स्वयंसेविकालाई हरेक महिनाको 29 गते उहाँहरूले महिनाभरि गरेको कामको रेकर्डिङ रिपोर्टिङ गर्नलाई यहाँ आउने र उहाँहरूलाई चाहिने केही अत्यावश्यक सामग्रीहरू जस्तो की कमोडिटी भन्ने गर्छौँ हामी, झाडापाखालाको उपचारमा चाहिने जीवनजल, जिङ्क, त्यसै गरेर पोषणका लागि चाहिने बालभिटा, सानो बच्चाहरूको पोषण राम्रो गर्नलाई चाहिने बालभिटा, अनि परिवारजनका सामग्री बाँड्नका लागि कन्डम, पिल्स सामग्रीहरू उहाँहरूले जे चाहिन्छ त्यो माग गर्न आउने दिन भनेको हरेक महिना 29 गते हो। उहाँहरूलाई
यो स्वास्थ्य संस्थामा आएर रिपोर्टिङ गर्दाको दिनमा एक दिन बराबर उहाँलाई केही हदसम्म सम्बन्धित हुने हिसाबले केही खाजा खर्च दिउँ अथवा यात्रा खर्च दिउँ भन्ने कुरा भयो र वडाकाले योभन्दा पहिला सुरुवात गर्यो त्यो हामीले सुरुवात गर्नुभन्दा पहिला चाहिँ थिएन उहाँ केही पाउनु भएको थिएन राष्ट्रिय कार्यक्रमबाट आउने जुन उहाँहरूले पाउने कार्यक्रम वाइज पाउने सेवा सुविधा थियो नै जस्तो पोसाक भत्ता आउँथ्यो नै त्यसै गरी उहाँले कार्यक्रमको दिन खटे बापतको पाउने पैसा जस्तै भिटामिन कार्यक्रमको बेलामा राष्ट्रिय पोलियो खोप अभियानको बेलामा अन्य कार्यक्रम बेलामा जस्तै हात्तीपाइले विरुद्ध औषधि खुवाउने कार्यक्रमहरू भयो यस्तो बेलामा पाउनुहुन्थ्यो नै मैले भन्न खोज्छु नियमित रूपमा उहाँलाई केही दिन सकेको अवस्था थिएन र यो स्थानीय सरकार तुलसीपुर उपमहानगरपालिकाबाट र वडा नम्बर 11 कार्यालयबाट मासिक 400 को दरले एक दिनको त्यो भत्ता उहाँहरूलाई दिने कुराको सुरुवात भयो र अहिले त्यो 400 बाट 600 पुगेको छ स्वास्थ्य स्वयंसेविकाहरू उहाँहरू आफ्नो समुदायमा महिनामा एक दिन स्वास्थ्य आमा समूहको बैठक बसाल्नुहुन्छ र विभिन्न स्वास्थ्यका विभिन्न विषयहरूको बारेमा सरसफाइ सम्बन्धी होला झाडापाखालाबाट कसरी बस्ने सम्बन्धी होला जस्तै श्वास प्रश्वास रोगको घरेलु उपचारमा सिकाउनुदेखि लिएर गर्भवती आमालाई सुत्केरी आमाहरूलाई स्वास्थ्य संस्थासम्म पुर्याउनका लागि पुलको रूपमा काम गर्ने उहाँहरू र समुदायको स्वास्थ्य चेतनाको स्तर बढाउनका लागि हरेक महिनामा स्वास्थ्य आमासम्मको बैठक एक दिन हरेक महिनामा एक दिन यहाँ उहाँ रिपोर्टिङ गर्ने र अरू बेला पनि राष्ट्रिय स्तरका कार्यक्रममा उहाँहरूलाई मोबिलाइज गर्ने उहाँ आफै परिचालित हुने र अरू बेला पनि उहाँहरूले आफ्नो समुदायमा तथ्याङ्क सङ्कलन गर्ने कामहरू गर्नुहुन्छ अनि बालविवाहको अवस्था अध्ययन गर्ने तुलसीपुरको वडा नम्बर 11 ले वडाको रणनीति के थियो भने तुलसीपुरको वडा नम्बर 11 लाई बालविवाह न्यूनीकरण गर्ने भन्ने खालको कुराका सुरुवात गर्ने बेलामा बालविवाहको अवस्था के छ त भन्ने कुरा हामीसँग त्यस्तो डाटा ठ्याक्कै थिएन अनि वडा नम्बर 11 कै केही आर्थिक सहयोगबाट स्वास्थ्य स्वयंसेविका जीवहरूले घर घरमा पुगेर 20 वर्ष मुनिको बालविवाहको अवस्था के छ त भनेर उहाँहरू अध्ययन गर्नका लागि हामीले सहजीकरण गर्नु स्वास्थ्य संस्थाबाट उहाँले त्यो काम गर्नुभयो अहिले यो 3 वर्षको हामी 3 वर्षको गएको आर्थिक वर्ष 3 वर्षको रिपोर्ट हेर्दाखेरि अघिल्लो 3 वर्षमा 41% थियो त्यसपछि अर्को आर्थिक वर्षमा भने यो भन्दा आजभन्दा गएको आर्थिक वर्षमा त्यसबाट घट 39% भएको छ र अहिले फेरि हाराहारी 40% मा छ त्यो तथ्याङ्क सङ्कलन गर्ने काम पनि उहाँहरूले गर्नुभएको छ ताकि त्यो डाटालाई टेकेर स्वास्थ्य संस्थाबाट दिने स्वास्थ्य सेवाहरूदेखि लिएर वडा कार्यालयबाट दिने विभिन्न कार्यक्रमहरू र सेवाहरू र अब सम्म तुलसीपुर नगरपालिकाबाट पनि लक्षित कार्यक्रम कोही आयोजना गर्ने बेला प्लानिङ गर्ने बेलामा त्यो डाटाले पक्कै पनि सहयोग गर्छ भन्ने खालको अपेक्षा हाम्रो छ त्यो काम भएको छ यसै गरी कोभिडको बेलामा कोभिडको जुन बेलामा पहिलो लहर आयो त्यति बेलामा ज्येष्ठ नागरिकहरूलाई च्यवनप्राश हात धुने साबुन दिने कार्यक्रम वडाले गरेको थियो र त्यो बेला मास्क पनि वितरण गरेको थियो ज्येष्ठ नागरिकहरूलाई सबैलाई गर्नु पर्थ्यो सुरुवातमा ज्येष्ठ नागरिकबाट सुरुवात भयो त्यो कार्यक्रममा स्वास्थ्य संस्थामा खट्ने हामी कर्मचारीको हैसियतले सबैलाई घर घरमा भेटेर त्यो सामान वितरण गर्नका लागि र उहाँको स्वास्थ्य परामर्श गर्नका लागि हामीले त्यो बेला सहयोगी भूमिका निर्वाह गर्यौँ कोभिडको बेलामा कोभिडको दोस्रो लहर आउने बेलामा योभन्दा अघिल्लो वर्ष अनि सुरुवातको वर्षमा वडा नम्बर 11 को कार्यालयले हाम्रो अमरबाजी उडरीमा क्वारेन्टाइन स्थापना गर्यो त्यो बेलामा स्वास्थ्य संस्था प्रमुख हैसियतले मैले त्यो क्वारेन्टाइनको संयोजकको भूमिका निर्वाह गरेँ र हाम्रो सबै स्वास्थ्यकर्मी हाम्रो सर म्याडमहरू सबैजना गएर वडाको टिम सबैजना यहाँको राजनीतिक पार्टीहरू अनि यहाँको अग्रणी समाजसेवी मान्छेहरू सामाजिक अभियन्ताहरू बाल क्लबहरू यहाँको विपद व्यवस्थापन समिति सबैजनाले सहयोग गर्नुभयो र क्वारेन्टाइनमा स्वास्थ्य को एउटा महामारी फैलिएको जुन कोभिड-19 थियो पहिलो लहरको त्यसलाई व्यवस्थापन गर्ने काममा तुलसीपुर उपमहानगरपालिकाकै आर्थिक सहयोगबाट हामीले हाम्रो टेक्निकल सहयोग त्यहाँ गऱ्यौँ त्यसपछि दोस्रो लहरको बेलामा 137 जना कोरोना सङ्क्रमितलाई हामीले घर घरमा भेटेका छौँ घरमै गएर भेटेका छौँ कतिलाई फोनबाट परामर्श गरेका छौँ उहाँहरूको रिपोर्ट पोजिटिभ आएदेखि उहाँहरूको रिपोर्ट नेगेटिभ आउँदासम्म अथवा सन्चो हुँदासम्म बिरामी यदि सन्चो हुँदासम्मको अवस्थामा सकेसम्म हामी प्रत्यक्ष रूपमा घरमा पुगेर नसकेको अवस्थामा फोनबाट कति प्रत्येक दिनमा अथवा 2 दिनमा उहाँ स्वास्थ्य अवस्थाको लेखाजोखा गर्ने परामर्श गर्ने फोनबाटै भयो उहाँ स्वास्थ्य अवस्था जाँच गर्ने के भन्छ जानकारी गर्ने र उहाँहरूले मनोसामाजिक परामर्श गर्ने काम गरेका थियौँ र दुःखद कुरा भन्नुपर्छ त्यही अवधिभित्रमा हाम्रो वडा नम्बर 11 को 9 जना व्यक्तिको ज्यान गयो कोभिड-19 को महामारीको बेलामा र उहाँहरूलाई हामीले नेपाल सरकारले दिने मृतकहरूलाई दिने
जुन आर्थिक सहायता त्यसका लागि हामीले उहाँ डकुमेन्ट कलेक्सन गरिदिने र तुलसीपुर नगरपालिकासम्म हामी त्यसमा पठाउने अथवा सहजीकरण गर्ने काम हामीले गरेका थियौँ। अनि यो वडा पूर्णखोप वडा हो, पूर्णखोपको घोषणा भएको वडा हो। पूर्णखोप भनेको साना बालबालिकाहरूलाई जन्मेदेखि 15 महिनासम्मको अवधिभरिमा उसलाई BCG खोप लगाउन सुरु भएको 15 महिनामा लगाएपछि डाक्टरको बेला दोस्रो पूर्णखोप घोषणा भएको 2076 साल असारको 26 गते हो यो वडा जुन बेला उरेली गाविस थियो। अनि यो वडालाई हरेक वर्ष पूर्णखोप प्रमाणीकरण 1 वर्ष मात्रै गरेर त भएन, हरेक वर्ष त्यो उमेर समूहका बालबालिका सबैजनाले पूर्णखोप पुरा गरेका छन् भन्ने सर्टिफाई गर्ने प्रमाणीकरण गर्ने चरणमा हामीले अघिल्लो वर्ष सबै बच्चाहरूको घर घरमा पुगेर लाइन लिस्टिङ गरेर उहाँहरूले प्राप्त गरेको खोपको आधारमा पूर्णखोप प्रमाणीकरण गर्न सफल भएका छौँ। अहिले यो वर्ष पनि अब चैत सकिएपछि वैशाखको महिनामा यो खोप महिना भनेर मनाउने चलन छ नेपाल सरकारको। यो वैशाखको महिनामा पूर्णखोप प्रमाणीकरण गर्नका लागि हामीले गर्ने जुन गतिविधि छ त्यो सुरुवात गर्नेछौँ। त्यसै गरेर अहिले पनि जस्तो हामीले गर्भवती आमाहरूलाई यही स्वास्थ्य संस्थामा आएर सुत्केरी हुनुभयो भने हाम्रो स्वास्थ्य संस्थाको एम्बुलेन्स हामीलाई खबर आयो भने एम्बुलेन्स घरमै पुगेर स्वास्थ्य संस्थामा ल्याउने, स्वास्थ्य संस्थामा सेवा दिने र घर पुर्याउने। यदि स्वास्थ्य संस्थामा हामीले सेवा दिन सकेनौँ उहाँहरूलाई योभन्दा माथिल्लो स्तरको स्वास्थ्य सेवा सम्पन्न अस्पतालमा पुर्याउनु पर्यो भने उहाँहरूलाई हामीले यहाँबाट तुलसीपुर स्थित प्रादेशिक अस्पताल तुलसीपुरसम्म पुर्याउने भाडा हामी लिँदैन, निःशुल्क गर्ने गरेका छौँ। यो तुलसीपुर उपमहानगरपालिकाको यो सबै वडामा हो, यहाँ मात्रै नभएर हामी त्यो पनि गरेका छौँ हामीले। र स्वास्थ्य संस्थामा आई सेवा लिइसकेपछि उहाँहरूले पाउने नेपाल सरकारले दिएको जुन छ अब उहाँहरूलाई यातायात खर्च र गर्भजाँच बापत उत्पन्न भत्ता भनेर 1800 रुपियाँ प्रति व्यक्ति दिने त छँदैछ। त्यसमा तुलसीपुर उपमहानगरपालिकाले थप 3200 रुपियाँ दिएर 5000 रुपियाँ दिने कार्यक्रम जुन छ यसमा पनि हाम्रो 80% भन्दा बढी अघिल्लो वर्षमा 80% भन्दा बढीले सबैले 5000 पाउनु भएको थियो भने 20%ले 2000 पाउनु भएको थियो। यो वर्ष हामीले अहिलेसम्मको वितरण गरेको जुन उहाँलाई पाउने त्यो सेवा सुविधा बापतको पैसा हामी वितरण गरेको रेकर्ड हेर्ने बेलामा अहिले हाम्रो 88%ले 3200 रुपियाँ पाउनु भएको। उताबाट आउने नगरपालिकाबाट आउने जुन 3200 रुपियाँ र सँगै सरकारबाट आउने 1800 दरले 5000 रुपियाँ पाउने गर्नुभएको छ। भनेको अर्थ यसरी त्यो के हो भने त्यसको केही क्राइटेरियाहरू छन्। एउटा गर्भवती भएदेखि चौथो महिनामा, छैटौँ महिनामा, आठौँ र नवौँ महिनामा स्वास्थ्य जाँच गरेको हुनुपर्ने, त्यसपछि स्वास्थ्य संस्थामै बच्चा जन्माएको हुनुपर्ने, स्वास्थ्य संस्थामा बच्चा जन्माइसकेपछि 3 दिनमा 7 दिन 24 घण्टामा 3 दिनमा र 7 दिनमा प्रसुति पश्चात यो PNC जाँच गरे उत्तर प्रसुति सेवा त्यो लिएको हुनुपर्ने प्रावधान छ। अनि यसरी उहाँहरूको त्यो जुन दर छ नि उहाँले 5000 यदि त्यो सबै क्राइटेरिया मिट गरेको छ भने उहाँहरूले 5000 नै पाउनुहुन्छ। यदि त्यो क्राइटेरिया मिट गरेको छैन भने तुलसीपुर उपमहानगरपालिकाबाट प्राप्त गर्ने 2000 र सङ्घीय सरकारबाट पाउने 1000 रुपियाँको हिसाबले उहाँ 3000 रुपियाँ पाउनुहुन्छ। के भनाइको अर्थ हाम्रो उद्देश्य के हो भने सबैले तुलसीपुर उपमहानगरपालिकाबाट दिइने जुन 5000 रुपियाँ हो हाम्रो वडामा हामी काम गर्ने स्वास्थ्य कर्मीको हैसियतले भन्नुपर्दाखेरि हाम्रो वडाभित्रका जति आमा सेवाग्राहीहरू हुनुहुन्छ गर्भवती आमाहरू उहाँहरू सबैले त्यो चौथो महिना, छैटौँ महिना, आठौँ नवौँ महिनामा जाँच गरेको हुनु पर्यो, स्वास्थ्य संस्थामै बच्चा जन्माएको हुनु पर्यो र बच्चा जन्माइसकेपछि पनि 24 घण्टामा 3 दिनमा 7 दिनमा थर्ड PNC पुरा गरेको रहेछ भने त्यो 5000 पाउनुहुन्छ उहाँले। त्यो 5000 100मा 100%लाई त्यो 5000 वितरण गर्ने ध्येयका साथ हामीले काम गरेका छौँ। अघिल्लो वर्षको तुलनामा त्यो रकम प्राप्त गर्नेको सङ्ख्या बढ्नुको हिसाबले के प्रमाणित गर्छ भने अब सबै आमाहरू सचेत हुनु भएको छ। हामी सबैको उहाँ आफै सम्बन्धित सेवाग्राही आफै स्वास्थ्य स्वयंसेविका जनप्रतिनिधि यो अब सबैको सामुदायिक परिचालन र स्वास्थ्य संस्थाबाट पनि दिएको सेवाको आधारमा त्यो 5000 रुपियाँ पाउनेको सङ्ख्या बढ्नु जुन तथ्याङ्कको आधारमा भन्दाखेरि यो सेवा पनि नियमित रूपमा विस्तार हुँदै गइरहेको छ र यो सेवा अभिवृद्धि भइरहेको छ भन्ने लाग्छ। अनि हाम्रो यो स्वास्थ्य संस्था अन्तर्गत
नियमित रूपमा खोप कार्यक्रम चल्ने गर्छ जुन हरेक महिनाको 19 गतेदेखि 24 गतेसम्म 6 दिन चल्ने गर्छ। त्यसमध्येको 2वटा खोप केन्द्र वडा नम्बर 12 मा छ। वडा नम्बर 12 को क्वाङ्गी र कचिलीमा छ। अनि बाँकी 4वटा खोप केन्द्रहरू हाम्रो वडा नम्बर 11 मा छन्। वडा नम्बर 11 र 12 मा जहाँ खोप सेवा दिइन्छ त्यही केन्द्रमा हरेक महिनाको एक पटक गाउँघर क्लिनिक सेवा पनि दिइन्छ। गाउँघर क्लिनिक भनेको के हो भने हरेक महिनामा एक दिन त्यहाँ पुगेर 2 वर्ष मुनिका बालबालिकाहरूको अनिवार्य हरेक महिनामा तौल लिने र 5 वर्ष मुनिका बालबालिकाको पोषण अवस्था लेखाजोखा गर्ने, परिवार नियोजन साधन प्रयोग गर्ने उपयुक्त दम्पतिहरूलाई कन्डम र पिल्स वितरण गर्ने, डिपो वितरण गर्ने र त्योभन्दा अरू साधनहरू छ, इम्प्लान्ट छ, कपटी छ, लामो समयको साधन प्रयोग गर्न पर्ने उपयुक्त दम्पतिहरूलाई स्वास्थ्य संस्थामा प्रेषण गर्ने र यहाँबाट सेवा दिने भन्ने उद्देश्य हो। सँगसँगै प्राथमिक उपचार गर्ने र स्वास्थ्य चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने भन्ने गाउँघर क्लिनिकको उद्देश्य हुन्छ भने खोप केन्द्रबाट बालबालिकालाई अब नेपाल सरकारले जारी गरेका खोप कार्यक्रममा समावेश गरेका सम्पूर्ण खोपहरू जुन समयमा लाउनु पर्ने हो उमेरको हिसाबले तत्त उमेरमा ती सुईहरू पुरा गराउनका लागि खोप कार्यक्रम सुरुवात हुन्छ। र सँगसँगै तुलसीपुर उपमहानगरपालिकाको अर्को कार्यक्रम के थपेको पनि छ भने खोपसँग पोषण कार्यक्रम भनेर जुन बच्चा खोप लाउन आउनुहुन्छ ती बच्चाहरूको पोषण अवस्था पनि हरेक महिनामा लेखाजोखा गर्ने, पाखुराको नाप नाप्ने, तौल हेर्ने। अनि यदि बच्चाको स्वास्थ्य जोखिममा पर्दै गएको छ भनेदेखि आमालाई त्यहाँ हरेक बार खाना चार अनि उमेरअनुसारको खानाको बारेमा हामीले परामर्श गर्ने र उपचार गर्नुपर्ने अवस्था छ भने उपचार गर्ने भन्ने उद्देश्य हो। हामीले तुलसीपुरको वडा नम्बर 11 को वडा कार्यालयबाट प्राप्त बजेटमा के पनि राखेका छौँ भने पोषण अभिवृद्धि गर्ने भनेर बच्चाहरूको पोषण अवसर लेखाजोखा गर्नका लागि स्वास्थ्य स्वयंसेविकाहरू मार्फत र हामी स्वास्थ्य कर्मी पनि परिचालित भएर 700 जना बच्चालाई 5 वर्ष मुनिको बच्चालाई राष्ट्रिय भिटामिन ए खुवाउने कार्यक्रम हामीले त्यसलाई लक्ष्य मानेर उहाँहरूको पाखुराको नाप र बच्चाको तौल लिँदै गर्दाखेरि 20 जना बच्चा स्वास्थ्य स्वयंसेविकाहरू जोखिममा परेको बनाएर प्रेषण गर्नुभयो। ती 20 जना बच्चाहरूलाई हामी स्वास्थ्य संस्थामा एक दिन सबैलाई बोलायौँ, उहाँ अभिभावक आमा र बच्चा र कसैको बच्चाको बुवाहरू हजुरआमा समेत आउनुभएको थियो। उहाँलाई बोलाएर हेर्दाखेरि हामीले यहाँ आएर बच्चाको उचाइ, उमेरअनुसारको उचाइ, बच्चाको उमेरअनुसारको तौल, पाखुराको नाप हेर्दाखेरि 13 जना बच्चालाई कुपोषित भएको हामीले ठहर गऱ्यौँ। त्यो कुपोषित भएका बच्चाहरूलाई हामीले हाम्रो तहबाट गर्ने उपचार के हो त भने हाम्रो टरीगाउँ स्वास्थ्य चौकीमा यो कुपोषण भएका बालबालिकाहरूलाई विशेष उपचार गर्ने एउटा थलो छ। त्यो केन्द्र हो, त्यो हाम्रो टरीगाउँ स्वास्थ्य चौकी वडा नम्बर 10 मा रहेको छ। त्यहाँ पठायौँ। त्यहाँ पठाएपछि उहाँहरूले सेवा दिनुभयो। ती 13 जना बच्चा मध्येमा थप अरू उहाँहरूको स्वास्थ्य परामर्श, स्वास्थ्य जाँच गर्नुपर्ने अरू थप इन्भेस्टिगेसन गर्नका लागि हामीले प्रादेशिक अस्पताल तुलसीपुरमा पठायौँ। त्यहाँ पठाइसकेपछि 3 जना बच्चालाई क्षयरोग देखा पर्यो। अब त्यो क्षयरोगका ती साना बच्चाहरू अहिले हाम्रो स्वास्थ्य संस्थाबाट क्षयरोगको औषधि खाइराख्नु भएको छ। यसरी समुदायमा हाम्रो यहाँ हामी आउने जो मान्छे सेवाग्राही भएर आउनुहुन्छ, चाहे गर्भवती जाँचको लागि होला, चाहे बिरामी भएर होला, चाहे सुत्केरी सेवाको लागि होला, चाहे अन्य कुनै कारणले स्वास्थ्य समस्या भएर आउने बिरामीहरू उहाँ हुनुहुन्छ, उहाँहरू भनेको त सचेत भएर आउने हो। कति मान्छे त मेरो स्वास्थ्य अवस्था के छ त भन्ने थाहा नपाइकन पनि मान्छे अझै पनि गाउँमा बस्नुभएको अवस्था हुन्छ। त्यो हिसाबले हामीले बेला बेलामा गर्ने स्क्रिनिङ क्याम्पले गर्दाखेरि यी यस्ता समस्याहरूलाई सम्बोधन गर्नका लागि हामीले गरेको काम पनि त्यहाँ देखिने र सम्बन्धित सेवाग्राहीले पनि सेवा पाउने र उहाँको जीवन स्तरमा सुधार हुने खालको कार्यक्रम हामीले गरिरहेका छौँ, अझै गर्नेछौँ। स्वास्थ्य संस्थामा जति सेवा दिइन्छ त्यो स्वास्थ्य सेवाको चापको हिसाबले जनशक्ति हामीलाई कमजोर अलिकति कमै छौँ भन्ने लाग्छ। तर के पनि हो भने फेरि जस्तो सरकारले अहिले यो स्तरको स्वास्थ्य संस्थामा एउटा स्वास्थ्य चौकीमा कतिजना कर्मचारी हुनुपर्छ भन्ने दरबन्दी बनाएको छ नि त स्टाफिङको हिसाबले भन्दाखेरि समायोजन पश्चात जति आएका छौँ हामी त्यसमा 10 जना कर्मचारी हामी छौँ। 10 जना मध्येमा 1 जना स्वास्थ्य कर्मी यहाँबाट काजमा अर्को ठाउँमा काम गर्न जानु भएको छ, अर्को ठाउँमा हुनुहुन्छ भने हामी अहिले 9 जना कर्मचारी छौँ। अनि 2078 साल भदौ महिना को 18 गतेबाट हामीलाई एउटा एम्बुलेन्स प्राप्त भएको छ तुलसीपुर उपमहानगरपालिकाबाट। त्यो एम्बुलेन्सको चालक सहित हामी अहिले 10 जना कर्मचारी छौँ। अनि जति हामी सेवा दिइरहेका छौँ अहिले सेवा दिइरहेको आधारमा हामी जनशक्ति जति छौँ हामी
यसको हिसाबले जनशक्ति कम भएको हामीलाई त्यति महसुस भएको छैन। दरबन्दीहरू छ, नेपालसँग दरबन्दीहरू छ, हाम्रो दरबन्दी पर्याप्त छ, एकजना स्वास्थ्यकर्मी काजमा हुनुहुन्छ। र अहिले जुन हामीले सेवा दिइरहेको आधारमा त्यो चापको महसुस गर्दाखेरि हामी जति स्वास्थ्यकर्मीहरू छौँ, हामी काम गरिरहेका छौँ, एकजना स्वास्थ्यकर्मी बाहिर हुन्छ, उहाँहरू पनि केही समयपछि यही संस्थामा आउनुहुन्छ भन्ने खालको हाम्रो आशा हो। अब अन्तिममा भनिदिनुहोस्, यदि यो वडा नम्बर 11 को स्वास्थ्य चौकीलाई नमुना योग्य बनाउनलाई, राम्रो बनाउनको लागि के कुरा भइदियो भने राम्रो हुन्छ जस्तो लाग्छ, यसले पोइन्टमा भनिदिनुहोस् न। सबभन्दा पहिला त आजको यो बसाइ मार्फत सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम अथवा यो हामी जे जे काम गरिरहेका छौँ अहिलेसम्ममा यो काम गरेको हाम्रो काम गर्ने ढङ्ग, स्वास्थ्य सेवाग्राहीका रूपमा आउने स्वास्थ्य सेवाग्राहीहरू सबैजनाले हामीलाई के एउटा सहयोग गर्नु पर्यो भने स्वास्थ्य संस्थामा अझै यो भएपछि हामी राम्रो हुन्छ भनेर भनिदिन पर्यो। हाम्रो तर्फबाट हामीले गरिराखेका छौँ। जस्तो म अर्को डाटा सुनाउँछु यहाँलाई। 2074-75 सालमा स्वास्थ्य संस्थामा नियमित रूपमा सेवा, यो ओपिडी सेवा, बहिरिङ सेवा भन्छौँ हामी, बिरामी आएर उपचार लिएर जानेको सङ्ख्या जनसङ्ख्याको आधारमा 41% थियो। त्यसपछि 75-76 आर्थिक वर्षमा त्यसमा 62% पुग्यो हेर्नुहोस् है। अनि त्यसपछि 67 के अरे अब त्यसको अर्को वर्ष 2076-77 मा नियमित सेवा लिएर आउने ओपिडी सेवा ग्राहीको सङ्ख्या 71% पुगेको छ। अनि त्यसपछि अब योभन्दा अघिल्लो गएको वर्ष 2077-78 मा कोभिडको चापले गर्दा, कोभिडको चाहिँ महामारीले गर्दाखेरि हामीले 45% लाई सेवा दिन सकेका थियौँ भने यो वर्ष त अब कोभिड सँगसँगै हामीले अब भ्याक्सिन पनि आएको छ, सेवा पनि दिइराखेका छौँ। त्यो हिसाबले अहिले हामीले अस्तिसम्म, एक हप्ता अगाडिसम्ममा हामीले डाटा केलाउँदाखेरि अहिले पनि 65% लाई हामीले सेवा दिइसकेका छौँ जनसङ्ख्याको आधारमा। कुल जनसङ्ख्याको 9,934 हाम्रो कुल जनसङ्ख्या हो, इस्टिमेटेड पपुलेसन हो भने त्यसको 65% लाई हामीले यसरी ओपिडीमा सेवा दिइरहेको तथ्याङ्क छ। यसले गर्दा हामी के लाग्छ भने जसरी हामी गरिरहेका छौँ नि, जस्तो समुदाय परिचालन, विभिन्न स्क्रिनिङ क्याम्पहरू, पोषण सम्बन्धीका कामहरू, पूर्णखोप घोषणा गर्ने कुरादेखि लिएर अहिले कोभिडको बेलामा कोभिड विरुद्ध भ्याक्सिनेसन कार्यक्रम, हामीले कोभिडको विरुद्ध भ्याक्सिनेसन लाउने क्रममा हामीले अहिलेसम्ममा 12,868 जनालाई हामी खोप लगाइसकेका छौँ। र बुस्टर डोज लगाउनेको सङ्ख्या भने थप मात्रा अथवा अहिलेसम्ममा अब खास नेपाल सरकारले कोरोना खोपलाई बुस्टर डोज दिने भन्ने जुन नीति बनायो त्यसको आधारमा हामीले भन्दाखेरि 1000 मानिसलाई हामी बुस्टर डोज दिइसकेका छौँ। बाँकी त सुई आउँदै के अरे भ्याक्सिन आउनेवाला पनि छ, अब हामी लाउनेवाला छौँ। अनि यसरी हामीले स्वास्थ्य संस्थामा दिने गतिविधिलाई हामीले अलिकति पब्लिसिङ गर्न सकेका छैनौँ। अब अहिले हामीले मात्रै हाम्रो आन्तरिक, हाम्रो खास स्वास्थ्य संस्था व्यवस्थापन समिति र स्वास्थ्यका कर्मचारीहरूको निर्णय के भएको छ भने हामीले अहिलेसम्म गतिविधिहरूलाई समावेश गर्ने र कुन कुन क्लस्टरबाट, वडा नम्बर 11 को कुन कुन क्लस्टर हाम्रो यहाँ अहिले चाहिँ साबिकको 7वटा वडा भयो, त्यसलाई हामीले 15वटा ठाउँ क्षेत्र बनाएका छौँ। 15वटा क्षेत्रमा चाहिँ जस्तो मानौँ उररी एउटा क्षेत्र भयो, जसपुर एउटा भयो, हस्नपुर एउटा भयो, नवलपुर अर्को भयो, सुकौरा अर्को, यसरी यो गाउँ भनौँ, क्लस्टर भनौँ गाउँबाट कुन गाउँबाट कति बिरामीहरू यहाँ आउनु भएको छ सेवा लिन र कस्ता कस्ता समस्या लिएर आउनु भएको छ भन्ने त्यो डाटा केलाउँदैछौँ। अनि त्यसको आधारमा हामीले त्यही समुदायमा हामीले गर्छौँ बेला बेला स्क्रिनिङ क्याम्प गर्ने बेलामा अथवा शिविर चाहिँ स्वास्थ्य शिविरहरू गर्ने यस्तो काम गर्ने। त्यो डाटाले हामीलाई त्यो रियल अवस्था बताउने चाहिँ हामी त्यो ठाउँमा गएर काम गर्नेछौँ। र विभिन्न निकायहरू, स्वास्थ्य संस्थाहरू, तुलसीपुरमा रहेका प्राइभेट हस्पिटलहरू र तुलसीपुर उपमहानगरपालिकाको सहकार्यमा हामीले स्वास्थ्य शिविर सञ्चालन गर्ने योजना गरेका छौँ। र यो वैशाखको पहिलो हप्तामा हामी ज्येष्ठ नागरिक शिविर गर्दैछौँ। त्यो 3वटा क्लस्टरमा त्यो शिविर हुनेछ। र हामीले अहिले स्वास्थ्य संस्थाबाट दिने सेवाका लागि जे कुराहरूको अभाव खट्किन्छ त्यो अभावलाई पूर्ति गर्नका लागि र यो यहाँको भौतिक व्यवस्थापनदेखि लिएर यो कार्यक्रमको प्राविधिक कुरादेखि लिएर औषधि आपूर्तिदेखि सबै कुरामा हामीले सहयोग माग्ने निकाय भनेको तुलसीपुर उपमहानगरपालिका, हाम्रो स्थानीय सरकार अनि हाम्रो वडा नम्बर 11 को कार्यालय र विभिन्न दात्री निकायहरू पनि हुनु, जस्ता सहयोग संस्थामा सिट संस्थाले पनि हामीलाई सहयोग गरेको छ, त्यसपछि न्युसिपिसी संस्थाले हामीलाई सहयोग गरेको छ। त्यसै गरेर हाम्रो यहाँको उद्योगी व्यवसायहरूलाई हामीलाई अब कसैले टेलिभिजन दिनुभएको छ, कसैले चाहिँ डिसोम दिनुभएको छ, कसैले इँटा दिएर हाम्रो यो हेल्पस व्यवस्थापनका लागि भौतिक व्यवस्थापन सहयोग गर्नुभएको छ होइन। यो हाम्रो सहकार निरन्तर रहनेछ र यहाँहरूको पनि सबैको सहयोग हामीलाई अब नियमित प्राप्त भइरहनेछ। र हामी स्वास्थ्य संस्थामा काम गर्ने कर्मचारीको हैसियतले
यो स्वास्थ्य संस्थाबाट कसरी बढी से बढी स्वास्थ्य सेवा दिने र जनसमुदायमा साँच्चै हाम्रो स्वास्थ्य संस्थाले हामी सोचे जस्तो सेवा पाउनका लागि हामीलाई सेवा गरेको छ र हामीले सेवा पाएका छौँ भन्ने अनुभूत गराउनका लागि हामी अझै लागि पर्नेछौँ भन्ने नै हो। अन्तमा यो कार्यक्रम कस्तो लाग्यो? आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो वडा राम्रो वडा बनाउने यो अभियानमा यहाँको अमूल्य सुझावको हामीले अपेक्षा राखेका छौँ। यहाँले एसटिएन टेलिभिजनको युट्युब, फेसबुक र फेसबुकलाई लाइक गर्नुहुनेछ, सब्सक्राइब गर्नुहुनेछ र कमेन्ट बक्समा आफ्ना अमूल्य सुझावहरू लेखेर हामीलाई सहयोग गर्नुहुनेछ। यहाँको सल्लाह र सुझावलाई आत्मसात गर्दै यो कार्यक्रमलाई अझ राम्रो बनाउनको निमित्त यहाँको सहयोग अतुलनीय छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। आजको यो तेस्रो श्रृङ्खला तयार गर्नका लागि हामीलाई सहयोग गर्नुहुने तुलसीपुर महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष चित्रबहादुर ओली, त्यसै गरी सदस्य श्री घनश्याम गौतम, त्यसै गरी ओरनी स्वास्थ्य चौकीका प्रमुख चित्रबहादुर ओली र स्वास्थ्य चौकीमा कार्यरत सम्पूर्ण कर्मचारी लगायत विभिन्न गाउँ र टोलमा रहनुहुने स्वास्थ्य स्वयंसेविका लगायत सम्पूर्ण नागरिकलाई हामी धन्यवाद दिन चाहन्छौँ र अर्को श्रृङ्खलामा फेरि नयाँ विषयवस्तुका साथ यहाँको बीचमा उपस्थित हुने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। नमस्ते।